दर्शक बिन नमस्कार, आज पनि तपाईहरुको माझमा लोकप्रिय गायिका अस्मिता डल्लाकोटी र चीज गुरुङ शोभा त्रिपाठीको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिम सम्म हेरेर हामीलाई साथ दिनुहोला। धेरै दर्शकहरुको मनको गुनासो चीज गुरुङ र अस्मिता डल्लाकोटी सँगै पाँचौँ साफे बगर महोत्सवमा किन उपस्थित नभएको भन्दै धेरैले कमेन्ट गरिराख्नु भएको छ। यसै विषयमा आज हामी यो रिपोर्ट तयार पारेका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। हिजो मात्रै चर्चित गायक चीज गुरुङ र शोभा त्रिपाठीको निकै नै रमाइलो भिडियो हेरिसक्नु भएको छ। आज फेरि चर्चित गायिका अस्मिता डल्लाकोटीले दिएको जानकारी अनुसार आफ्नै फेसबुकबाट आसाम जिल्लाका सबै व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद र माया छ भने किसिन र पाँचौँ साफे बगर महोत्सव 2079 साल धेरै मेला महोत्सव हुने मध्येको सुदूरपश्चिमको अछाम पहिलो पटक आएर आफ्नो प्रस्तुति राखेर राख्ने अवसर दिनुहुने, यो संयोग मिलाउनु हुने, हामीसँगै रमाउनु हुने अत्यन्तै रमाइला दर्शक कलाकारहरूलाई धेरै धेरै धन्यवाद र सहयोग गर्ने आयोजक यति भव्य र सभ्य कार्यक्रम आयोजन गर्नुहुने साफे बगर महोत्सव सम्पूर्ण आयोजक टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। हजारौँ दर्शकहरूको भिडमा यसरी आफ्नो प्रस्तुति राख्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ र तपाईँहरूको यो माया सधैँभरि यस्तै राखिराख्नुहोला। हामीले दिने आफ्नो तर्फबाट कोसिस प्रस्तुति सधैँ नै बरकरारी राख्नेछौँ भन्दै साफे बगर महोत्सव कार्यक्रम 2079 सालको सम्पन्न भइसकेको जानकारी गराएकी छिन्। दर्शक महानुभावहरू, भिडियोको अन्तिममा छौँ। तपाईँहरूको मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राख्नुहोला र चीज गुरुङ र अस्मिता डल्लाकोटी सँगै मेलामा नभएको जानकारी गराउन चाहन्छौँ। धेरै दर्शकहरूको मनको गुनासो सँगै प्रोफाइल पिक देख्दै आउनु भएको छ र अस्मिता डल्लाकोटी चीज गुरुङ सँगै एउटै स्टेज प्रोग्राममा नदेख्दा धेरै दर्शकहरूको गुनासो पनि रहेको छ। यस विषयमा फेरि अर्को रिपोर्ट तयार पार्नेछौँ। आजको लागि यति नै। हस्त, धन्यवाद। जय नेपाल।